नमस्कार, म विपिना श्रेष्ठ। आज म हजुरहरूलाई कस्ट कन्सेप्ट्सको बारेमा केही सिकाउन गइरहेको छु, नलेज दिन गइरहेको छु। हजुरहरूले त्यो म नलेज दिनुभन्दा अगाडि हजुरहरूले प्लिज मेरो च्यानलमा लाइक सब्सक्राइब गरिदिनु होला अनि यो भिडियो सेयर पनि गरिदिनु होला। कस्ट कन्सेप्ट, कस्ट भन्नाले के हो? हाम्रो बेसिकली कस्टलाई चाहिँ कस्ट भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ त? कस्ट भन्ने बित्तिकै हामीले कुनै सामान किन्यो नि, हामीले कुनै सामान किन्दाखेरि लागेको खर्च नै हाम्रो लागि कस्ट हो। अनि कुनै सामान हामीले प्रोडक्सन गर्यो, कुनै सामान हामीले उत्पादन गर्दाखेरि लागेको जे खर्चहरू हुन्छ त्यो हाम्रो लागि कस्ट हो। त्यो बेसिकली हामीले त्यो कस्ट मान्छौँ भने, बट एकर्डिङ टु सीमा भन्नु चार्टर्ड इन्स्टिट्युट अफ म्यानेजमेन्ट अकाउन्टिङले चाहिँ चार्टर्ड इन्स्टिट्युट अफ म्यानेजमेन्ट अकाउन्टिङले चाहिँ हामीलाई कस्ट भन्नाले के हो भनेर डेफिनेसन दिएको छ। एकर्डिङ टु त्यो सीमा, सर्टकटमा सीमा, कस्ट इज अमाउन्ट अफ एक्सपेन्डिचर आइदर एक्चुअल अर नोसनल। एक्चुअल भन्नाले त हामीले जुन खर्च लागेको छ, जुन पैसा तिरेर हामीले मनिटरी टर्म्समा जुन खर्च गरेको छ त्यो एक्चुअल भइहाल्यो। नोसनल भन्नाले चाहिँ हाम्रो आइडियोलोजी थियो, आइडियोलोजिकल हामीले यो कुनै आइडियोलोजिकल पैसा नतिरे पनि भएको खर्चहरू, कुनै त्यो सामान प्रड्युस गर्दाखेरि हामीले अरू कुनै त्यो पैसा कमाउने ठाउँ गुमायो भने त्यस्तो कस्टहरू पनि हाम्रो कस्ट मानिन्छन्। त्यस्तो कुराहरू पनि हामीले कस्ट आइडियोलोजिकल अर थ्योरिटिकल त्यो एक्चुअल अर नोसनल होइन। एउटा कुनै सामानमा एक्चुअल पनि हुन्छ अथवा हामीले पैसा तिरेको हुँदैन, तर यो चाहिँ हाम्रो कस्ट हुन्छ भनेर मानेको हुन्छौँ। त्यो पनि के अरे कस्टको दायराभित्र पर्छ। अथवा एउटा कुनै सामानलाई हामीले त्यो पैसा नतिरे पनि त्यो सामानको लागि एक्ज्याक्टली पैसा तिरेको हुँदैन। नट फर एक्ज्याक्टली द प्रडक्ट बट एउटा होल सिस्टमको लागि, होल सिस्टम अथवा कम्पनीको लागि, त्यस्तोको लागि हामीले जुन पैसा पे गरेको हुन्छौँ, कस्ट एक्सपेन्डिचरहरू पे गरेको हुन्छौँ, त्यो पनि कस्टभित्र पर्छ। जस्तो एक्जाम्पल, स्यालेरी अफ म्यानेजर। यो म्यानेजरलाई स्यालेरी दिने हामीले एक्ज्याक्टली त्यो सामान प्रड्युस गर्दाखेरि अथवा सामान किन्दाखेरि हामीले कस्ट तिरेको हुँदैनौँ, तर हामीले त्यो म्यानेजरलाई स्यालेरी दिएको हुन्छौँ नि, त्यो पनि हाम्रो कस्टभित्र पर्छ, एउटा कस्ट अफ अ प्रडक्टभित्र पर्छ। अनि त्यसपछि यो नोसनल भन्नाले चाहिँ एक्जाम्पल्स अफ नोसनल चाहिँ, एक्जाम्पल फर नोसनल चाहिँ के पर्छ भने, जस्तै हामीले कुनै सामान प्रड्युस गर्दाखेरि सामान प्रड्युस गर्दा लागेको इन्भेस्टमेन्टले अन्य कुनै ठाउँमा कुनै इन्कम अर्न गर्न मिल्ने त्यो इन्कम लस भयो, त्यो इन्कम हाम्रो लागि लस भयो। सो द्याट इन्कम इज नोसनल कस्ट। त्यो इन्कम इज नोसनल कस्ट भयो। कस्ट भन्नाले
यति कस्ट भन्नाले यति हो। हजुरहरूले अरू केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अब म जान्छु कस्ट क्लासिफिकेसन, कस्टको टाइप्स अथवा कस्ट क्लासिफिकेसन। कस्ट क्लासिफिकेसनमा हाम्रो के पर्छ? तीनवटा कुराहरू पर्छ। नम्बर कस्ट धेरै प्रकारको हुन्छ। हामी क्लासिफाई चाहिँ तीनवटामा गर्छौँ। अन बेसिस अफ फङ्सन्स अनि अन द बेसिस अफ फङ्सन्स अनि अन द बेसिस अफ एलिमेन्ट, अन बेसिस अफ बिहेभियर। हाम्रो कस्ट क्लासिफिकेसनमा चाहिँ तीनवटा हुन्छ। त्यो तीनटामा अन बेसिस अफ फङ्सन्स भित्र चाहिँ के पर्छ भने प्रोडक्सन गरेको हुन्छौँ। प्रोडक्सन ओभरहेड नम्बर 2 मा के अरे एडमिनिस्ट्रेसन कस्ट, नम्बर 3 मा सेलिङ कस्ट, नम्बर 4 मा रिसर्च एन्ड डेभलपमेन्ट कस्ट हैन। अब प्रोडक्सन गर्दाखेरि लागेको कस्टहरू प्रोडक्सन ओभरहेड भइहाल्यो। प्रोडक्सन ओभरहेड भन्दा पनि प्रोडक्सन कस्ट भइहाल्यो। अनि त्यसपछि एडमिनिस्ट्रेसन कस्ट भन्नाले जुन हामीले अफिसभित्र काम गर्छौँ नि, अफिसभित्र लागेको कस्टहरू के अरे म्यानेजरहरूलाई स्यालेरी दिने, अनि त्यसपछि अर्गनाइजेसनभित्र कन्ट्रोलिङ म्यानेजमेन्ट कस्टहरू, म्यानेजिङ कस्टहरू त्यो एडमिनिस्ट्रेसन कस्टमा पर्छ। र सेलिङ कस्ट भनेको चाहिँ हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन गर्दाखेरि लागेको खर्चहरू, जस्तै त्यो सामान डेलिभरी गर्दाखेरि त्यो डेलिभरी पर्सनलाई वेज दिने रेभेन्यू के अरे कस्ट, अनि ट्रान्सपोर्टेसन त्यो बाहिर लग्दाखेरि ट्रान्सपोर्टेसन क्यारियर्स आउटवर्ड भन्छौँ हामी त्यसलाई, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट। अनि अर्को छ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भन्नाले चाहिँ हामीले कुनै सामानहरू प्रड्युस गर्नुभन्दा अगाडि बजारको बारेमा बुझेर अथवा त्यो सामान निकाल्नलाई एउटा कुनै प्रडक्ट उत्पादन गर्नलाई त्यो प्रडक्टको बारेमा हामीले खोजनीति गरेर मात्रै उत्पादन गर्छौँ नि, हो त्यसलाई त्यो रिसर्च एन्ड डेभलपमेन्ट कस्ट हुन्छ। त्यस्तो कस्टहरू यहाँभित्र पर्छ। अनि अर्को चाहिँ एलिमेन्टभित्र डाइरेक्टली आइडेन्टिफिएबल कस्टहरू, जस्तै यो पेन बनाउनलाई हाम्रो डाइरेक्टली के चाहिन्छ? यो पेनभित्रको रिफिल, यो पेनको बाहिरको खोल अथवा कभर यो चाहिँ पेनको लागि डाइरेक्ट मेटेरियल भयो। अनि अर्को छ डाइरेक्ट लेबर भन्नाले कस्तो नै यो पेन बनाउन डाइरेक्टली फ्याक्ट्रीभित्र को मान्छेहरू को लेबरहरू इङ्गेज छन्, तिनीहरू नै डाइरेक्ट लेबर भयो, तिनीहरू नै डाइरेक्ट लेबरभित्र पर्छन्। र अर्को चाहिँ ओभरहेड भनेको चाहिँ इन्डाइरेक्ट, सबै इन्डाइरेक्ट कस्टहरू हामीले डाइरेक्टली यो प्रडक्ट बनाउन लागेको खर्चहरू त होइन, तर अरू डाइरेक्ट बाहेक अरू सबै कस्टहरू, डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर बाहेक अरू सबै कस्टहरू ओभरहेड। अर्को बिहेभियर अनुसार चाहिँ यहाँ लेख्छु है, म ठाउँ पुगेन। बिहेभियर अनुसार चाहिँ एउटा फिक्स्ड हुन्छ, अर्को फिक्स्ड कस्ट, एउटा फिक्स्ड कस्ट, अर्को भेरिएबल र अर्को चाहिँ सेमी भेरिएबल कस्ट। फिक्स्ड कस्ट भन्नाले हाम्रो मन्थली हाम्रो जुन त्यही हुन्छ सधैँ, हरेक महिना हरेक वर्ष त नभनौँ, वर्षमा चेन्ज हुनसक्छ। फिक्स्ड कस्ट हरेक महिना चाहिँ त्यही कस्ट, सधैँ एउटै कस्ट लागेको हुन्छ। जस्तै हाम्रो एउटा रेन्ट तिर्नु पऱ्यो भने हामीले अगाडि नै एग्रिमेन्ट गरेको हुन्छौँ, त्यो रेन्टको कस्ट। अनि यो फिक्स्ड कस्ट चाहिँ भोल्युम अफ आउटपुट, हामीले जति आउटपुट प्रड्युस गरेको हुन्छ नि, त्यो भोल्युम अफ आउटपुटले
त्यो कस्टलाई कुनै इफेक्ट गर्दैन। त्यो रेन्ट पनि भयो, स्यालेरी अफ एउटा कुनै म्यानेजरको स्यालेरी, एउटा स्टाफको स्यालेरी, अनि त्यस्तो कस्टहरू चाहिँ फिक्स कस्टभित्र पर्छ। अनि अर्को छ भेरिएबल कस्ट। भेरिएबल कस्ट चाहिँ जुन डाइरेक्टली प्रपोर्सन टु द भोल्युम अफ आउटपुट। जस्तै यो पेन अघि भने यो पेन प्रड्युस गर्नलाई, एउटा पेन प्रड्युस गर्नलाई एउटा कभर चाहिन्छ, एउटा रिफिल चाहिन्छ, अनि त्यो चाहिँ डाइरेक्टली भेरिएबल भयो। दुईवटा प्रड्युस गर्नलाई दुईवटा पेन चाहिन्छ, दुईवटा कभर चाहिन्छ, दुईवटा रिफिल चाहिन्छ। त्यस डाइरेक्टली रिलेटेड विथ भोल्युम अफ आउटपुट छ भने त्यो चाहिँ भेरिएबल कस्ट भयो। यो डाइरेक्टली भेरिएबल कस्ट चाहिँ डाइरेक्टली रिलेटेड विथ भोल्युम अफ आउटपुट, डाइरेक्टली रिलेटेड विथ भोल्युम अफ आउटपुट। अनि यो चाहिँ के अरे, यो चाहिँ नट फिक्स्ड कस्ट, नट एफेक्टेड बाई भोल्युम अफ आउटपुट। अब सेमी भेरिएबल भनेर चाहिँ यो फिक्स्ड प्लस भेरिएबल। जस्तै फर इक्जाम्पल इलेक्ट्रिसिटी बिल्सहरू कुनै एउटा अथवा टेलिफोन बिल्स। जस्तै टेलिफोन बिल्सको इक्जाम्पल चाहिँ हामीले कुनै पनि सपोज 10 मिनटसम्म जति गरे पनि 10 मिनटसम्म जति गरे पनि ₹5 र 10 मिनटबाट एक्स्ट्रा, र आफ्टर 10 मिनट्स ₹1 पर मिनट। जस्तै हामीले 10 मिनटसम्म जति गरे पनि भन्नाले 5 मिनट, 6 मिनट, 7 मिनट जति गरे पनि ₹5 नै कस्ट लाग्ने भयो। तर 10 मिनटभन्दा 1 मिनट पनि बढी गयो भने पर मिनटको ₹1। अब जस्तै 11 मिनट छ भने 11 मिनट छ भने कति भयो, 10 मिनटको 5 ₹5 प्लस 1 मिनटको ₹1 कस्ट ₹6। यो चाहिँ सेमी भेरिएबल कस्ट भयो। सेम भेरिएबल कस्ट हजुरहरूले केही बुझ्नु भएको छैन भने प्लिज मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म एन्सर दिने ट्राई गर्नेछु। अनि अर्को सेम भेरिएबल कस्ट चाहिँ यो पार्टली फिक्स्ड भयो, जस्तै ₹5 चाहिँ पार्टली फिक्स्ड भयो, र अर्को ₹1 चाहिँ यो भेरिएबल भयो। पार्टली फिक्स्ड प्लस पार्टली भेरिएबल। थ्याङ्क यू। आजको लागि यति नै। थ्याङ्क यू सो मच फर गिभिङ योर भ्यालुएबल टाइम यो भिडियो हेर्नको लागि। अनि त्यसपछि हजुरहरूलाई कुन चाहिँ टपिकमा कन्फ्युज हुन्छ बिबिएस फर्स्ट इयर र सेकेन्ड इयरको त्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला, र हजुरहरूलाई एन्सर दिने म ट्राई गर्नेछु। थ्याङ्क यू सो मच।